नमस्ते। म आज तपाईँलाई हिजो हामीले इक्जाम लगेको यो खरिदारको अनलाइन इक्जाम लगेका थियौँ त्यसको फिडब्याक भिडियो बनाएको छु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। मैले अब हामी क्वेसनतिर जाउँ। क्वेसन नम्बर 1 मा है, क्वेसन नम्बर 1 मा के थियो भने यो प्रदेश र एकातिर प्रदेशको नाम, अर्कोतिर चाहिँ प्रदेश प्रमुखहरूको चाहिँ नाम थियो। यो जोडा मिलाउनु पर्ने थियो। हामी यहाँ जोडा मिलाउँ। जस्तो पहिलो प्रदेश नम्बर 1 मा प्रदेश नम्बर 1 को कहाँ हुन्छ? प्रदेश नम्बर 1 मा को छ अहिले? सोमनाथ अधिकारी, बागमतीको विष्णु प्रसाद, गण्डकीको अमिक शेरचन, कर्णालीको गोविन्द कलौनी। यो अनुसार हाम्रो चाहिँ यसको सही कोड कुन हुने भयो त? ए को 3, बी को 1, सी को भने चाहिँ डी एन्सर है त। यसको एन्सर डी है। अब म 2 नम्बरमा गएँ। 2 नम्बर क्वेसन हेर्नु। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर कुन सहरमा भएको थियो भनेर सोधेको थियो। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर कुन सहरमा भएको थियो? यसको सही एन्सर चाहिँ सान फ्रान्सिस्को सहरमा है। सान फ्रान्सिस्को सहरमा 1945 जुन 26 मा हस्ताक्षर भएको थियो। यो मैले तपाईँलाई चाहिँ अघिल्लो भिडियो मुनि भनेको थिएँ, हेर्नुहोला भनेर। अनि वासिङटन डीसीमा नामाकरण भएको थियो। न्युयोर्कमा यसको प्रधान कार्यालय छ भने जेनेभा योसँग केही सम्बन्ध छैन है। यिनी सबै अप्सनहरू मैले भनिदिएको छु। जस्तो सान फ्रान्सी भनेको चाहिँ यसको हस्ताक्षर भएको, वासिङटन डीसी भनेको चाहिँ यो नामाकरण भएको सहर हो, न्युयोर्कमा चाहिँ यसको प्रधान कार्यालय रहेको छ है। दोस्रो प्रश्न। अनि तेस्रो प्रश्नतिर जाउँ है त। यदि तपाईँहरूसँग प्रश्न छैन भने तपाईँले इक्जाम दिनुभएको त्यसमा चाहिँ क्लिक गर्नुहोस् है। त्यो लिङ्कमा क्लिक गर्नुहोस्। क्लिक गरेर तपाईँहरू अहिले पनि प्रश्न पाउन सक्नुहुन्छ। त्यसलाई चाहिँ क्लिक गरेर प्राप्त गर्नुहोला। म तेस्रो नम्बरतिर गएँ। संयुक्त राष्ट्रमा बढी योगदान गर्ने राष्ट्रको क्रम कुन सही छ भनेको थिएँ। यो धेरैजनाले मिस्टेक गर्नुभएको छ है। यसमा चाहिँ के भयो भने तपाईँहरूले धेरैले चाहिँ अमेरिका, चीन, बेलायत, रुस, फ्रान्स लेख्नु भएको छ। यो चाहिँ यस्तो होइन साथीहरू। यो तपाईँहरूको चाहिँ सुरक्षा परिषदका स्थायी राष्ट्रहरूको समूह हो, क भनेको है। धेरैले त्यहाँ बिगार्नु भयो। अनि त्यस पछाडि मैले सोधेको छु बढी योगदान गर्ने, बजेटमा बढी योगदान गर्ने राष्ट्र पहिला अमेरिका, जापान, चीन, जर्मनी, फ्रान्स थियो भने अहिले के भएको छ भने बढी परिवर्तन भएको थियो। अहिले चाहिँ अमेरिका पहिलो, त्यसपछि चीन छ, त्यसपछि जापान, जर्मनी, बेलायत, यसरी चाहिँ क्रमशः रहेको छ है। यसलाई ख्याल गर्नु होला। अहिले 2019 को बजेट, यो 2-2 वर्षमा चाहिँ बजेट ल्याउने गर्छ संयुक्त राष्ट्रसङ्घले, महासभाबाट पारित हुन्छ। यसमा चाहिँ के छ भने अहिले यसको एन्सर चाहिँ घ है। अमेरिका, चीन, जापान, जर्मनी र बेलायत। धेरै साथीहरू झुकिनु भएको छ, कमेन्ट पनि गर्नुभएको थियो। यसको एन्सर चाहिँ अहिले परिवर्तन भएको 19 को बजेट अनुसार एन्सर चाहिँ अमेरिका, चीन, जापान, जर्मनी र बेलायत, घ एन्सर है, अथवा डी नम्बरको। अब त्यसै गरेर म चौथो नम्बरतिर गएँ। नेपालको संविधान अनुसार भाषा आयोगमा अध्यक्षका अतिरिक्त कति सदस्य रहने व्यवस्था छ भनेको छ। संविधानको धारा 287 हेर्नु होला, त्यहाँ भनेको छ अध्यक्षका अतिरिक्त आवश्यकता अनुसार सदस्य रहने भनेर भनेको छ है त। आवश्यकता अनुसार भनेको छ, त्यही भएर एन्सर डी हुन्छ। धेरैले 4 लाउनु भएको छ, 4 होइन है साथीहरू, ख्याल गर्नु होला। संविधानको धारा 287 को उपधारा 2 हेर्नु होला, त्यहाँ लेखेको छ आवश्यकता अनुसार सदस्य रहने व्यवस्था छ। अनि अर्को त्यसै गरेर छ कन्ट्रोल टुरिज्मको नीति अपनाउने पहिलो दक्षिण एसियाली राष्ट्र कुन हो भनेर मैले सोधेको थिएँ। यसको सही एन्सर भुटान हो है। कन्ट्रोल टुरिज्म भनेको के हो भन्ने कुरा मैले तल लेखिदिएको छु, हेर्नुहोस् त। यो कलर गरिदिएको छु येल्लो कलरमा। मुलुकमा खर्च गर्न सक्ने र गुणस्तरीय पर्यटक भित्राउन कन्ट्रोल टुरिज्म नीति अपनाइन्छ भनेको छ। यो नीति हो, एउटा राष्ट्रले लिएको पोलिसी। यो चाहिँ पर्यटनसँग सम्बन्धित नीति हो। केसँग सम्बन्धित छ भनेर पनि सोध्न सक्छ, त्यसलाई विचार गर्नुहोला। कन्ट्रोल टुरिज्म भनेको पर्यटनसँग सम्बन्धित छ। यो पहिलोपटक दक्षिण एसियाली राष्ट्रमा अथवा सार्क राष्ट्रमा चाहिँ भुटानले ल्याएको है। हामी अब यसपछि छैटौँ क्वेसनतिर जाउँ। छैटौँ क्वेसन यो नेपालको भूगोलसँग सम्बन्धित छ। सोलङ कालिका, कालिका भगवती, मौला कालिका, तुलिङ कालिका छ यतातिर भने यता जिल्ला छ है त। कुन कालिका कहाँ पर्छ भनेर हामीले जोडा मिलाउनु छ। तपाईँले ख्याल गर्नु होला, जोडा मिलाउँदाखेरि एउटा तपाईँले कुनै कन्फर्म जानेको छ भने पनि त्यसका आधारमा जोडा मिलाउनु भयो भने धेरै मिलाउन सक्नुहुन्छ है। त्यसलाई विचार गर्नु होला। जोडा मिलाउने क्वेसनमा तपाईँले एउटा मात्रै जान्नु भएको छ भने मिलाउनुहुन्छ। जस्तो मौला कालिका भनेको धेरै चर्चित हो, धेरैले चाहिँ सुनेको हुनुहुन्छ भने, अथवा तपाईँले 4 मध्ये जुनसुकै पनि कन्फर्म जानेको छ भने त्यहाँबाट सुरुवात गर्नु। जस्तो मौला कालिका कहाँ छ भनेर हामीले धेरै पढाएको छौँ। मौला कालिका नवलपरासी हुन्छ। अब तपाईँले खोज्नु पऱ्यो सी को 1 कोड भएको के। जस्तो एमा हेर्नुहोस् त, सी को 1 छ,
बीमा सीको आन छैन, डीमा पनि छैन, के अरे सीमा पनि छैन, बीमा पनि छैन अनि डीमा पनि छैन भनेपछि एउटा मात्रै जान्दा पनि तपाईँको एन्सर त पत्ता लाग्यो, एन्सर त ए नै रहेछ भन्ने कुरा पत्ता लाग्यो के। कुनै एउटा जान्नु भएको छ भने त्यसलाई कन्फर्म भएकोलाई सुरुवात गर्नु होला। यस्तो कोडहरू छान्दाखेरि जोडा मिलाउने है, मैले यो कुरा जानकारी गराएँ। जस्तो अब हाम्रो एन्सर त ए हो भन्ने कुरा थाहा भयो। अब सुलिङ कालिका भनेको स्याङ्जा हो है, सुलङ कालिका स्याङ्जा, कालिका भगवती भनेको बागलुङ, मौला कालिका नवलपरासी, तुर्लिङ कालिका भनेको स्याङ्जा के अरे नवलपरासी सरी लमजुङमा रहेको छ। यसको सही एन्सर ए है, ए एन्सर है, यसलाई ख्याल गर्नुहोला। तलका भनाइ विचार गर्नुहोस् भनेको छ। 7 नम्बर क्वेसन, नेपालको सबैभन्दा पूर्वको बिन्दु झापाको लोधाबारी हो भनेको छ। अब सही हो के हो यो विचार गर्नुहोस् भने नेपालमा भौगोलिक हिसाबले सबैभन्दा उचाइमा फल्ने बाली धान हो भनेको छ। नेपालमा धरातली विविधता र उचाइको कारणले सबैभन्दा फाइदा पुग्यो अर्थतन्त्रको क्षेत्र कृषि हो भनेको छ। अब हेर्नुहोस् है 1 नम्बरमा के भन्यो भने अब यहाँ तलबाट छान्नु छ। नेपालको सबैभन्दा पूर्वको बिन्दु झापाको गोदावरी हो भनेको छ। पूर्वको बिन्दु होइन साथी, यो दक्षिणको बिन्दु झापाको लोधाबारी हो है। तर पूर्वको बिन्दु चाहिँ ओलाङचुङला नाका अथवा ओलाङचुङला भन्ज्याङ ताप्लेजुङ हो। 88 डिग्री 12 मिनेटलाई चाहिँ छुने भनेको चाहिँ त्यही ताप्लेजुङको चाहिँ ओलाङचुङला नाकाले हो, त्यो चाहिँ हो, यो गलत छ है। त्यही भएर यसको एन्सर चाहिँ यो म तल लेखिदिएको छु। सही पूर्वको बिन्दु ताप्लेजुङको ओलाङचुङला भन्ज्याङ हो, यो गलत। त्यसो भए नेपालमा भौगोलिक हिसाबले सबैभन्दा उचाइमा फल्ने बाली धान हो, धान होइन साथी। त्यहाँभन्दा माथि चाहिँ कोदो जौ फापरहरू फल्ने गर्छ है, त्यही भएर धान चाहिँ होइन। सबैभन्दा माथि चाहिँ अब यो जुम्लामा फल्छ भन्ने कुरा थाहा छ हामीलाई, त्यो चाहिँ माथि सबैभन्दा माथि फल्ने बाली होइन यो है, यो पनि गलत छ 1 र 2। अब 3 चाहिँ सही हो है, 3 मात्र ठिक। मैले तल यहाँ नोट भनेर लेखेको छु, पूर्वको बिन्दु ताप्लेजुङको ओलाङचुङला भन्ज्याङ हो, फापर कोदो जौ जस्ता चाहिँ माथि बाली फल्छन् त्योभन्दा भनेर भने है। यसको सही एन्सर 3 मात्र ठिक, एन्सर सी। अब यसपछि म 8 नम्बरतिर गएँ है त। 8 नम्बर हेर्नुहोस्, ब्राजिल कसले पत्ता लगाएका हुन् भनेको छ। यो त पेट्रो अल्मारेज भइहाल्यो है। यसपछि 9 नम्बरमा जाउँ त। क्वेसन नम्बर 9 ले के भनेको छ, जोडा मिलाउनुहोस् भनेको छ। प्रायद्वीपको पनि प्रायद्वीप, मोरे डार्लिङ उच्च समस्थलको महादेश, अन्तर्राष्ट्रिय नदी एकातिर छ। अब यता डेब्यू, युरोप, अस्ट्रेलिया, अफ्रिका छ। अब तपाईँलाई मैले अघि नै भनिसकेँ, तपाईँले जुन चाहिँ कन्फर्म जान्नु भएको छ त्यहाँदेखि जोडा मिलाउन सुरु गर्नु होला है। जस्तो यहाँ अब हेर्नु त, प्रायद्वीपको पनि प्रायद्वीप भने युरोप 2 नम्बर, मोरे डार्लिङ भनेको यो अस्ट्रेलियाको नदी हो, उच्च समस्थलको महादेश भनेको चाहिँ अफ्रिका भएको, अन्तर्राष्ट्रिय नदी चाहिँ अब यो डेनिब नदी भएको होइन। अब यसले गर्दाखेरि कोड कुन भयो त, ए को 2, बी को 3, सी को 4, डी को 1 भने एन्सर डी है, डी मा छ यो। अब 10 नम्बरमा व्यापारिक वायुको गति 16 देखि 24 किलोमिटर प्रति घण्टा हुन्छ भनेको छ। यो ठिक छ है, हुन्छ। टाइफुन नामक वायु पूर्वी प्रशान्त महासागरमा चल्छ भनेको छ। टाइफुन नामक वायु पूर्वी प्रशान्तमा होइन, पश्चिमी प्रशान्तीय महासागरतिर चल्छ है। प्रशान्त त प्रशान्त महासागर हो, तर यो पश्चिमतिर चल्ने हो, पूर्वतिर होइन। यो 2 नम्बर त्यही भएर गलत छ। यसको सही एन्सर चाहिँ 1 मात्र ठिक है, यसको सही एन्सर 1 हो। 10। अब म साथीहरू 11 नम्बरतिर गएँ। 11 मा हेर्नुहोस् त, यसले के भनेको छ भने रामले आफ्नो आम्दानीको आधा रकम खर्च गर्छ, बाँकीको आधा रकम श्यामलाई दिन्छ भने रामले आफ्नो आम्दानीको कति प्रतिशत श्यामलाई दिन्छ भनेर सोधे। रामले आफ्नो आम्दानीको आधा रकम खर्च गर्छ, बाँकीको आधा रकम श्यामलाई दिन्छ भने रामले आफ्नो आम्दानीको कति प्रतिशत श्यामलाई दिन्छ भन्यो। अब हेर्नु त, यो त क्लियर कुरा छ। तपाईँले प्रतिशत भन्ने चाहिँ 100 मान्नुहोस्, नमान्नु 100 चाहिँ मैले त्यहाँ लेखिदिएको छु। हेर्नु त, रामसँग जम्मा 100 रुपियाँ छ मानौँ है। अब उसले के गर्छ, 50 खर्च गर्छ, 50 आधा खर्च गर्छ भने 100 को आधा त के हो, 50 हो। 50 खर्च गर्छ, उसँग कति बाँकी रह्यो, बाँकी 50 रह्यो। अब बाँकी 50, बाँकीको आधा रकम श्यामलाई दिन्छ भनेपछि उसँग अब बाँकी आधा भनेको 50 हो। 50 छ भने त्यसको आधा कति त 25 हो। त्यसो भएपछि 25 रुपियाँ श्यामलाई दिँदो रहेछ। 25 को कति मध्येको 25, उसँग जम्मा 100 मध्येको 25 दिन्छ भनेको 100 को 25 भनेको 25% दिन्छ। त्यही भएर एन्सर बी हुन्छ है। मैले यहाँ माथि स्पष्ट लेखिदिएको छु, हेर्नुहोस् त, यहाँ यति गरेर 25 दिन्छ। 25 भनेको मैले 100 बाट 25 लिएँ है। त्यसो भए 100 को 25 भनेकै 25%। अब यो 12 नम्बर क्वेसन हेर्नुहोस् त। रिताले कुनै काम 100 दिनमा र सीताले सो काम 300 दिनमा गर्न सक्छिन्। यदि दुवैजना मिली सो काम 12 दिनमा सक्छिन् भने 100 को मान कति हुन्छ भनेर सोधेको छ। अब तपाईलाई मैले यो चाहिँ कपीमा गरेर देखाउँछु है। रिताले 100 दिनमा र उले चाहिँ 3x दिनमा गर्छ। 3x दिनमा, अनि त्यसपछि x + 3x इक्वल टु यो कति 12 हैन। अब यो काट,
एक्स 3x² अपन 4x = 12 यो कट्यो। अब यो गर्नु त 3 ले लाई काट्दा कति 4 अनि x बराबर कति आउँछ 16। ल हेर्नुस् यसरी चाहिँ 16 आन्सर हुन्छ। यो बुझ्नुभयो नि x भनेको यो हामीले योबाट गर्यौं के a इन्टु हेर्नुस् b a + b सूत्रबाट गर्यौं है। यो दुवैको काम बराबर यति हो। यो सूत्र लाउनु हुन्थ्यो नि दुवैको काम बराबर a इन्टु b अपन a + b बराबर दुवैको काम। अब यो त के हुन्छ a इन्टु b भनेपछि a रिता र सीता अनि दुवैको काम भनेको 12 दिनमा गर्छ। a ले भनेको 100 दिन रिताले अनि सीताको 3x दिन। अब त्यही राखे मान राखिदिनुस् राख्दै काट्दै कति आयो x = 16। यसको x सोधेको छ x = 16 आन्सर 16 आन्सर बी है। अब अर्को क्वेशन हेर्नुस् त अर्को क्वेशनमा के भनेको छ भने एक दम्पतिको एक छोरा र छोरी छन्। बुवाको उमेर छोराको उमेरको 4 गुणा र छोरीको उमेर आमाको उमेरको 1/3 छ र यदि श्रीमतीको उमेर श्रीमानको भन्दा 6 वर्ष कम छ दिदी भाइ भन्दा 3 वर्ष जेठो छ भने आमाको उमेर कति हो। म यसलाई तपाईलाई यहाँ गरेर देखाउँछु है साथीहरु। ल 12 नम्बर 13 नम्बरमा के गर्यो भने आमाको उमेर सोधेको छ। मैले आमाको उमेरलाई 100 माने। आमाको उमेर 100 मान्दा बुवाको उमेर कति 100 + 6 भयो। 100 + 6 हुँदाखेरि हेर्नु त अब छोरीलाई के भने छोरी त 1/3 छोरी 1/3 भने 100/3 हुन्छ अनि छोरा कति 100 + 4 अपन यो बुवा सरी यो 6 है 100 + 6/4 हो किनभने बुवाको उमेरको 4 गुणा कम छ। अब त्यसो भए त्यो पर्सनली के भनेको छ दुई भाइको उमेरको डिफरेन्स 3 भनेको छ। 3 हो भने 100/3 - 100/6/4 बराबर 3। यसलाई सल्भ गर्नुस् त कति आउँछ अब तपाईको 54 आउँछ है। यो यसलाई ख्याल गर्ने के पर्सनली यहाँ भनेको छ आमाको उमेर माने 100 बुवाको उमेर 100 + 6 छोरीको उमेर 1/3 100/3 छोराको उमेर बुवाको उमेरको 100 + 6/4 बुवाको उमेरको 4 गुणा कम हो। त्यसो भए अब छोरा र छोरीको उमेरलाई घटाइदिनुस् बराबर 3 आउनु पर्यो। त्यसलाई सल्भ गर्दै जानुस् त 54 आन्सर है। अब यो 13 नम्बरको आन्सर पनि कति भयो 54 भयो। अब यसपछि म अगाडि गएँ। अब ल 14 नम्बरमा दिएका भनाइ विचार गर्नुहोस् र सही कोट छान्नुहोस् भने गुप्त सम्बन्ध चलाउने राजा अंशवर्मा हुन्। तलेजु भवनको मन्दिर भक्तपुरमा रहेको छ। मानापाती ढक्त राजुको चलन चलाउने राजा रामसाउन इतिहासमा गोत्र परिवर्तन गर्ने राजा पृथ्वीनारायण साउन भनेको छ। यो 2 नम्बर गलत है त 2 मात्र पे ठीक भएको अप्सन ठीक हुन्छ। यो धेरैले बिगार्नु भएको छ इतिहासबाट पनि। तलेजु भवनको मन्दिर काठमाडौँमा रहेको छ। यो चाहिँ भक्तपुरमा होइन धेरैले माथिका सबै भन्नु भएको छ होइन है साथीहरु। यसलाई ख्याल गर्न 2 बे ठीक छ और सबै ठीक छन्। तलेजु भवनको मन्दिर काठमाडौँमा रहेको छ मैले यहाँ लेखिदिएको छु। अब 15 नम्बर दोस्रो जनआन्दोलनका प्रथम शहीद को हुन् भनेर सोधेको थिए। यसको सही उत्तर उमेश चन्द्र थापा हो। यसमा चाहिँ यी सबैको भनिदिन्छु म। यो चारै जना चाहिँ एकदम महत्त्वपूर्ण छ। रमेश कुमार महतो भनेको मधेस आन्दोलनका शहीद हुन्। मोहम्मद जाबिर भनेका दोस्रो आन्दोलनका विदेशी शहीद हुन्। एक मात्र विदेशी शहीद मोहम्मद जागिर हुन्। तुलसी छेत्री भनेका चाहिँ पहिलो महिला शहीद हुन् है। तुलसी छेत्री पहिलो महिला शहीद ख्याल गर्नु होला। 16 नेपालको इतिहासमा घटेका घटनाहरूको सही क्रम मिलाउनुस् भनेको छ। सती प्रथा उन्मूलन आमली प्रथा खारेज उपत्यकामा टेलिफोन सेवा सुरु केन्द्रीय कारागार स्थापना भनेको छ। अब यो चाहिँ सही कोड छान्नुस्। अब तपाईले यो सही छान्नका लागि त कहिले भयो भन्ने कुरा थाहा पाउनु पर्यो। त्यही लेख्दिएको छु मैले। कारागार स्थापना विक्रम सन् 1991 भयो। आमली प्रथा 1968 मा टेलिफोन 1970 मा सती प्रथा 77 मा भयो। अब यसैको आधारमा क्रम मिलाउने भने के हुन्छ 4 2 3 1 भनेको 4 2 3 1 भनेको आन्सर बी है आन्सर बी। अब 17 नम्बरमा जाउँ। तलका मध्ये कुन मान पदवी विदेशी नागरिकलाई दिइदैन। तलका मध्ये कुन मान पदवी विदेशी नागरिकलाई दिइदैन भनेको छ। यो नेपाल रत्न दिइदैन अरु चाहिँ दिइन्छ है। नेपाल रत्न यो नेपालीलाई मात्रै दिइन्छ। दिएका भनाइ विचार गर्नुहोस्। तराई क्षेत्रका जातिहरू मध्ये सबैभन्दा बढी यादव जाति रहेको छ भनेको छ। चालिङ बाजा थामी जातिको मौलिक बाजा हो। यो चालिङ बाजा चाहिँ थामी जातिको मौलिक बाजा हो यो ठीक छ। तर यो चाहिँ तराई क्षेत्रमा चाहिँ सबैभन्दा बढी यादव छैन कि यहाँ चाहिँ थारू जाति बढी छ। मैले यहाँ लेखिदिएको छु थारू जाति बढी रहेको छ। त्यसैले 2 मात्रै ठीक हुन्छ है। यसलाई ख्याल गर्न 2 मात्रै ठीक। 19 नम्बर हेर्नुहोस् त। अब यहाँ एकातिर पुरस्कारका नाम छन् अर्कोतिर चाहिँ यो पुरस्कारका नाम यतातिर यिनको स्थापना दिएको छ। अब जोडा मिलाउनु। सर्वनामक पुरस्कार कहिले स्थापना भयो 39 मा भयो। 2000 युवा वर्ष मोती पुरस्कार कहिले भयो 42 मा भयो। पाण्डुलिपि पुरस्कार कहिले भयो
यो चाहिँ 49 मा भयो, साझा पुरस्कार 26 मा भयो। भने तपाईले जुन जान्नुहुन्छ त्यसैबाट सुरु गर्नु होला। अब यसले गर्दाखेरि ए को 2, बी को 1, सी को 3, डी को 4 भनेको ए को आन्सर। है आन्सर ए 19 हो। अब अगाडि जाउँ। यहाँ हेर्नुस् त आइक्यू। यो चित्रहरु दिएको छ, योबाट चाहिँ 100 कोटी सिरिजको हो है, सिरिजको हो। यो यहाँ के छ भने यसको आन्सर चाहिँ 3 हुन्छ। कसरी हुन्छ भने यहाँ के भनेछ भने पहिलो स्पेसमा चाहिँ एउटा लाइन सेगमेन्ट घटाउँछ। कतातिर भने क्लकवाइजतिर है, क्लकवाइज भनेको यो साइडतिर घटाउँछ। हेर्नु त यहाँ घटाउँछ अनि यसलाई फेरि के गर्छ भने एन्टी क्लकवाइज 90 डिग्री घुमाउँछ। त्यस्तै गर्दै जाँदाखेरि अब प्रत्येक स्टेपमा त्यो गर्दै जाँदाखेरि अब ई पछि पालो आउने भनेको 3 को, यसको आन्सर 3। अनि 21 नम्बरमा हेर्नुस्। 21 नम्बरमा के गरेछ भने हेर्नुस् है, यो एनालोजी हो। यो र यो जस्तो तरिका लागेको छ, यो र यो त्यस्तै तरिका लागेको हुन्छ। हेर्नु त ए र बी कसरी राखेको छ त्यही हेर्नुस्। यसलाई के गर्नुस् भने यसरी क्लकवाइज घुमाएको छ यिनीहरु। हेर्नुस् है, यिनीहरु क्लकवाइज घुमाएको छ। यसलाई यसरी घुमाएको छ। हेर्नु त यो यहाँ आयो, यो यहाँ आयो, 90 डिग्री क्लकवाइज घुमाइरहेछ। यो यहाँ आउँछ, ठीक छ। यो सी मा पनि त्यसरी घुमाउनुस् एकपटक। त्यसरी घुमाउँदा केही आउट हुन सक्छन् है। त्यसरी घुमाउँदा आउट हुँदैनन् भने अर्कोतिर जाने, यसरी घुमाउँदा आउट कोही पनि हुँदैनन्। उसो भए के गर्ने भने अब हेर्नुस् है, अब यसको के छ भने यसलाई 90 डिग्री घुमाएर यसलाई हेर्नुस् है, यसलाई 90 डिग्री घुमाएर फेरि के गरिदिन्छ भने अब त्यो एरोलाई चाहिँ रोटेट 90 डिग्रीमै घुमाइदिन्छ। जसरी यिनीलाई चाहिँ क्लकवाइज घुमाउँछ नि त्यसरी फेरि यसलाई चाहिँ क्लकवाइज नै 90 डिग्री त्यो एरोलाई नै घुमाइदिन्छ है। यसरी घुमाउँदै जाने हो भने यसलाई पनि त्यसरी नै घुमाउने हो भने यो त यहाँ छ, अब यो यहाँ आउनुपर्छ। यो यहाँ आउँदाखेरि यसरी आउने हो, यो त यस्तो भएर आउँछ नि। अब यसलाई 90 डिग्री घुमाउनुहोस् त, यस्तो बन्छ कि एन्टी क्लकवाइज 90 डिग्री घुमाउने हो। अनि यसरी घुमाउँदा अब यस्तो खालको बन्छ। हेर्नुस् है, यो फोको जस्तो बन्छ। त्यसो भए फोको जस्तो त को छ? 4 पनि छ, 5 पनि छ, अनि 1 पनि छ। त्योबाट पत्ता लागेन। अब अर्को के गर्ने भने यसलाई हेर्नुस्, यसलाई फेरि यसरी घुमाउनुहोस्। यसरी घुमाउँदा यहाँ आउने हो, यो त तल आउने हो। तर यसरी घुमाएर फेरि चाहिँ ट्याक्कै लिनियर गरिदिनुहोस् भनेको छ। भनेको 180 घुमायो। पहिला 90 डिग्री घुमाउने अनि फेरि चाहिँ 180 घुमाइदिनुहोस् त, ट्याक्क के बन्छ भने 4 नम्बरको चित्र बन्छ है। 4 नम्बरको भनेको यो 4 अप्सन एन्सर हो। अब अगाडि जाउँ। यो 22 नम्बरले के भनेको छ, यो चाहिँ कुन हुन्छ भनेको छ। हेर्नु साथीहरु, यो दुईटा यसरी यसरी, यो दुईटाले यता हेरेको छ अनि अब यो यता चाहियो, दुईटा उता भएको हुनु पर्यो भने चाहिँ ए को एन्सर है, ए को एन्सर 22 को। अब अगाडि जाउँ। 23 मा तलका मध्ये कसलाई संसदीय सुनवाई हुँदैन भनेको छ। लोकसेवा आयोगको सदस्य, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, सर्वोच्च अदालतको न्यायाधीश र नेपाल राज्य धारा 292 मा हेर्नु होला, संसदीय सुनवाई सम्बन्धी व्यवस्था गरेको छ। संसदीय सुनवाई हुने पदहरू मैले लेख्दा छु। प्रधान न्यायाधीश, सर्वोच्च अदालत न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका पदाधिकारी र नेपाली राजदूतहरूलाई चाहिँ संसदीय सुनवाई हुन्छ पदको नियुक्ति हुनु पूर्व है। त्यसैले चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्षलाई हुँदैन। यो धेरैले मिस्टेक गर्नुभएको छ, राजदूत लगाउनु भएको छ साथीहरु। यसको एन्सर चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्षलाई। संसद यहाँ भनेको छ नि संवैधानिक निकायका पदाधिकारी भनेको चाहिँ लोकसेवा आयोग पनि संवैधानिक निकाय हो, यसका पदाधिकारी सबैलाई हुन्छ। त्यही भएर 13 वटै संवैधानिक निकायका पदाधिकारीहरूको संसदीय सुनवाई हुन्छ। राष्ट्रिय योजना आयोगको हुँदैन। सर्वोच्च अदालत न्यायाधीश यहाँ लेखिदिएकै छ, नेपाल राजदूतहरू पनि लेखिदिएकै छ है, त्यसलाई ख्याल गर्नुलाई। अनि 24 नम्बर गाउँपालिका तथा नगरपालिका वडा संख्या निर्धारण ऐन 2073 अनुसार नगरपालिकामा बढीमा कतिवटा संख्या रहने व्यवस्था छ भनेको बढीमा 35। नगरपालिका भनेको महानगर, उपमहानगरपालिका, नगरपालिका सबै बुझिन्छ। त्यसमा चाहिँ सबैभन्दा बढी भनेको 35 सम्म राख्न सकिन्छ। र अर्को कुरा, गाउँपालिकामा कम्तीमा 5 देखि 21 सम्म राख्ने, नगरपालिकामा चाहिँ 9 देखि 35। कम्तीमा भन्यो भने 9 नगरपालिकामा, बढीमा 35। गाउँपालिकामा चाहिँ कम्तीमा भन्यो भने 5, बढीमा 21 हुन्छ है। अर्को 25 नम्बर, नेपालमा प्रत्येक 5-5 वर्षमा कृषि गणना गरिन्छ भनेको छ। एक गाउँ एक उत्पादन कार्यक्रम नेपालमा दोलखा जिल्लाबाट सुरु भएको, नेपालमा यार्सागुममा टिप्न सुरु जुम्ला जिल्लाबाट गरिएको, कफी खेतीका लागि प्रसिद्ध जिल्ला स्याङ्जा। अब यी 4वटा मध्ये चाहिँ 1 र 4 गलत छ है। ख एन्सर हुन्छ। 1 र 4 मात्र बेठिक भनेको छ यहाँ। ख एन्सर 1 र 4 बेठिक। अब यो किन बेठिक भयो भने चाहिँ प्रत्येक 5-5 वर्षमा कृषि गणना गरिन्छ भनेको छ। 10-10 वर्षमा कृषि गणना हुन्छ, 2018 बाट गर्दै आएको। अर्को हेर्नुस् है, कफीका लागि प्रसिद्ध जिल्ला स्याङ्जा भनेको छ। कफीका लागि प्रसिद्ध जिल्ला त गुल्मी हो है, यो स्याङ्जा हैन गुल्मी हो। यसको सही आन्सर चाहिँ 1 र 4 बेठिक भने चाहिँ ख को हुने भयो। अरु ठीक छ है। जुम्लाबाट चाहिँ यार्सागुममा टिप्न सुरु हो र एक गाउँ एक उत्पादन जो दोलखा जिल्लाबाट सुरु गरेको। त्यसै गरेर हामी अब अर्को जान्छौँ। 26 नम्बर, 15औं पञ्चवर्षीय योजनामा कतिवटा रणनीति छन् भनेको छ। यसमा त 8 वटा रणनीति छन्। यो भइहाल्यो।
अब त्यसै गरेर कुन भनाइ गलत छ 27 नम्बर हेर्नुहोस् त कुन भनाइ गलत छ। सबैभन्दा बढी कामदार भएको औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र हो। सबैभन्दा सानो औद्योगिक क्षेत्र भक्तपुर औद्योगिक क्षेत्र हो भनेको छ। सबैभन्दा सानो होइन, सञ्चालन मध्येको सबैभन्दा सानो भक्तपुर हो। तर चाहिँ सबै 11वटै औद्योगिक क्षेत्र मध्ये चाहिँ धनकुटा औद्योगिक क्षेत्र सबैभन्दा सानो हो, त्यो अहिले बन्द छ र त्यो सञ्चालन मध्येको भक्तपुर हो। तर यहाँ चाहिँ सबैभन्दा सानो भनेको छ, त्यही भएर यो गलत हो। यो धनकुटा औद्योगिक क्षेत्र चाहिँ सबैभन्दा सानो हो। अनि नेपालमा 11वटा औद्योगिक क्षेत्र चाहिँ ठिक छ। सबैभन्दा कम उद्योग भएको प्रदेश कर्णाली प्रदेश हो, ठिक छ यो पनि। त्यही भएर यसको 27 को एन्सर बी हुन्छ है, गलत छान्ने हुने। अब 28 मा जानुहोस्। 7 वर्षीय युद्ध बेलायत र जर्मनी बीच भएको थियो। गलत भनाइ छान भनेको छ यहाँ पनि। 7 वर्षीय युद्ध बेलायत र जर्मनी बीच होइन, फ्रान्स र जर्मनी बीच हो। यो धेरैले मिस्टेक गर्नु भएको छ। यसको एन्सर चाहिँ ए नै हुन्छ। यसको गलत भनेको फ्रान्स र जर्मनी हुनुपर्ने हो, बेलायत र जर्मनी लेखेको छ, त्यही भएर फ्रान्स र जर्मनी हो, यो गलत छ। अर्को त्यसपछि जर्मनीको एकीकरण चाहिँ बिस्मारकले गरेका हुन्, ठिक छ। यो राष्ट्रपति अब्राहम लिङ्कनको मृत्यु 1865 अप्रिल 15 मा भएको, ठिक छ। म्याग्ना कार्टामा 63 वटा धारा रहेका छन्, यो पनि ठिक छ है। यो ए चाहिँ एन्सर भयो। अब 29 मा जाउँ। इङ्क र पेन अनि ब्लड भनेको छैन। अब यो हेर्नुहोस्, इङ्क पेनमा इङ्कलाई युज कहाँ हुन्छ, पेनमा हुन्छ। ब्लड कहाँ हुन्छ, भेनिन भनेको चाहिँ नसा, त्यही भएर यसको सम्बन्ध चाहिँ भेनिनसँग हुन्छ है। भेनिन भनेको नसा हो। 14 सिमिलर सेट भनेको छ, हेर्नुहोस् त 23, 29 र 27 दिएको छ है। यो क्वेसन अलिकति मिस्टेक परेछ है। यहाँ 27 नभएर यहाँ चाहिँ 31 हुनुपर्ने, 27 भएर रहेछ है। यस अलिकति मिस्टेक छ। यो चाहिँ खास गराउन खोजेको के हो भने एन्सर डी किन छ भने चाहिँ सबै चाहिँ यहाँ के छन् भने प्राइम नम्बर राख्न खोजे, यहाँ 31 थियो साथीहरु, अलिकति गलत भएछ है। यसको चाहिँ अलिकति गलत भएछ, यो क्वेसन गलत भएर रहेछ। तपाईको क्वेसन पनि त्यो छ भने यसको एन्सर मैले डी राखेको थिएँ, त्यो प्राइम नम्बर हुन्छ भनेर है। अरु अप्सन चाहिँ मिल्दैन नत्र। 31 नम्बरमा हेर्नु त, यो 2 2 5 13 28 र वाट भनेको छ। यसको सही एन्सर डी हुन्छ। कसरी हुन्छ भने 2 मा 2 घटाउँदा कति 0, यो 0 भयो। अनि फेरि यो 2 मा 5, 5 मा 2 घटाउँदा कति 3 भयो। अनि 13 मा 5 घटाउँदा कति भयो 8 भयो। 28 मा यो घटाउँदा 13 घटाउँदा 15 भयो। यसरी हेर्दै जाँदा के हुन्छ भने 0 भनेपछि 1 को स्क्वायर माइनस 1, 2 को स्क्वायर माइनस 1 3, 13 को स्क्वायर सरी 3 को स्क्वायर माइनस 1 8, अनि 4 को स्क्वायर माइनस 1 कति 15, अनि त्यसै गरेर 5 को स्क्वायर माइनस 1 24। अब 28 मा 24 जोड्नु त कति हुन्छ 52 हुन्छ। त्यही भएर यसको एन्सर 52 है। त्यसरी धर्म नै ज्ञान हो र ज्ञान नै धर्म हो भन्ने भनाइ कसको हो भनेर सोधेको थिए। यो शुक्ररातको है, शुक्ररातको हो। दिएका कथन पहिचान गर्नुस्। अर्को यो दिएका कथन पहिचान गर्नुस् भनेको छ। वासेल महासन्धि 1999 मार्च 22 मा स्विजरल्यान्ड वासेल शहरमा भएको थियो, ठिक छ। टोरन्टो सम्मेलन 1988 मा भएको थियो, यो पनि ठिक छ। मालदिप्समा पानीमुनि मन्त्री परिषद बैठक सन् 2009 नोभेम्बर 26 मा भएको थियो। यो मालदिप्समा पानीमुनि मन्त्री परिषद बैठक चाहिँ मैले तल लेखिदिएको छु, 2009 अक्टोबर 16 मा भएको थियो है साथीहरु। नोभेम्बर 26 भनेको चाहिँ गलत छ। नेपालमा सगरमाथामा आधार शिविरको मन्त्री परिषद बैठक 2067 होइन 66 मक्सिर 19 गते हो, त्यही भएर 3 र 4 गलत छ। यहाँ सबैमा लागेको रहेछ 1 र 2 मात्र ठिक है। यसको एन्सर 1 र 2 मात्र ठिक हो। 1 र 2 मात्र ठिक यो है। 1 र 2 मात्र ठिक हो, 3 र 4 गलत छ। 33 पछि 34 हेर्नुहोस्। अब यहाँ जोडा मिलाउने, यहाँ जोडा मिलाउनु त। युएनईपी को प्रधान कार्यालय कहाँ छ? एकातिर चाहिँ संस्था दिएको छ, अर्कोतिर प्रधान कार्यालय। अनि युएनईपी को प्रधान कार्यालय कहाँ छ? नैरोबी। आइयुसिएन भनेको कहाँ छ? यो ग्यालेन्डमा छ है। डब्ल्युडब्ल्युएफ को कहाँ छ? यसको पनि ग्यालेन्डमा छ। आइसिमोड को नेपालमा छ। अब यो हिसाबले मिलाउँदै जाँदाखेरि यो लन्डन आउट हुन्छ। 3 भएको त आउनु नै हुँदैन, कहीँ पनि छैन है। 1 र 2 मा त 3 छ, 1 र क र ग मा 3 छ भने यो त आउटै हुन्छ। 3 भएको त हुँदै हुँदैन। घ मा पनि 3 छ, हेर्नु त सोतै चाहिँ ख को एन्सर हुन्छ के। तपाईले लन्डन इनका कसै कार्यालय लन्डन होइन भन्ने थाहा मात्रै पाउनुभयो भने पनि के हुन्छ, अब तपाईको यो 3 भएका भएर आउट हुन्छ। यो 3 छ, यहाँ पनि 3 छ, यहाँ पनि 3 छ। 3 नभएको त यो मात्रै छ। त्यही भएर ए को 2 भनेको युएनईपी को नैरोबी, बी को 4 है, सी को 1 5, डी को 5 भएको एन्सर ख मा चाहिँ एन्सर ख है। राष्ट्रिय जनगणना 68 अनुसार नेपालमा औसत परिवार संख्याका आकार कति रहेको छ? औसत परिवार संख्या 4.88 रहेको छ है। औसतमा न्यूनतम चाहिँ सबभन्दा कम कास्कीमा छ 3.92 हो। अधिकतम चाहिँ हौतरमा छ 6.44 छ है। औसत भन्यो भने 4.88। अहिले औसत सोधेको छ, एन्सर बी। अनि यो डियर को 12 2 15 भनेको छ। हाइट को चाहिँ 56 45, हिल को कोड कति हुन्छ भनेर सोधेको छ।
अब यो के गरेछ भने साथीहरु यो चाहिँ हेर्नुस् है मैले यहाँ प्रत्येक अंकको अल्फाबेट अर्डरमा 3 घटाउने भनेको छु। जस्तो d को मान कति हो 4 हो। d को मान 4 हो भने 4 मा 3 घटाइदिनुस् त 1 भयो नि त 1 राख्यो के त्यहाँ। अब हेर्नुस् अर्को के भन्यो भने यो ई भनेको चाहिँ 5 हो। 5 मा 3 घटाइदिनुस् 2 हुन्छ। ई भने दुईटा 2 राख्यौ अनि r भने 18 18 मा 3 घटाइदिँदा कति 15। त्यही भएर यहाँ 15 राख्यो है। यसरी गर्दै जानुस्। अर्को पनि यस्तै छ। अब हिलमा यो हिल भने त h भने त 8 हो। 8 मा 3 घटाउनु भने कति हुन्छ 5 हुन्छ। 5 भएको अप्सन डी मा मात्रै छ अरु हेर्नै पर्दैन। ई को त मान यहीबाट भएको ई 2 2 राखेको छ भने यहाँ पनि 2 2 हुन्छ अनि यसरी पनि थाहा लाग्छ है त। त्यही भएर आन्सर डी हुन्छ। अनि अर्को 37 नम्बर एउटा लाइनमा 40 जना मानिस छन्। कमल अगाडिबाट 12औं स्थानमा छ भने पछाडिबाट कतिऔं स्थानमा होला भनेर सोधे। अब यो 40 जना मानिस छन् कमल अगाडिबाट भने चाहिँ हेर्नुस् है यस्तोमा के गर्ने भने जम्मामा 1 जोड्दिनुस् त 41 हुन्छ। 41 मा पछाडी एकातिरको स्थान घटाइदिनु भने अर्कोतिरको आउँछ के। जम्मामा 1 जोडेर एकतिरको स्थान घटाइदिने। अहिले 40 जना छन् भने अब 40 जनामा 1 जोड्नुस् 41 हुन्छ। 41 मा 12 घटाउनुस् कति हुन्छ 41 मा 12 घटाउनु भने 29। त्यहाँ अब पछाडिबाट कतिमा पर्छ 29। आन्सर क। अब यो 38 नम्बरको हेर्नुस् त 38 नम्बरको धेरैले मिस्टेक गर्नुभएको क्वेशन हो। मैले त्यही भएर एक्लै राखेर यसलाई देखाएको छु यहाँ। सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो भनेर सोधेको थिए साथीहरु। तपाईहरु धेरै अपडेट हुनुभएको रहेछ। यो धेरै दिन भइसक्यो यो रिपोर्ट आएको पनि है। त्यही भएर पहिला बृहस्पति थियो अहिले चाहिँ सबैभन्दा बढी उपग्रह भएको शनि नै हो। त्यही भएर धेरैले चाहिँ मिस्टेक पनि क्वेशन गर्नुभएको थियो है। तपाईले चाहिँ धेरै अपडेट नभएर हो क्वेशनहरुमा क्वेशन कुनै पनि चाहिँ उ थिएन मिस्टेक थिएन। त्यही भएर यहाँ हेर्नुस् सबैभन्दा बढी उपग्रह भएको ग्रह चाहिँ शनि हो। मैले यहाँ डाटा पनि लेखिदिएको छु। शनि ग्रहका अहिले 82 वटा उपग्रह छन् भने बृहस्पतिका चाहिँ 79 वटा मात्रै छन्। पहिला चाहिँ तपाईहरुको शनि ग्रहका चाहिँ 62 थिए र उसका चाहिँ बृहस्पतिका 67 भएर बढी थियो पहिला बृहस्पति। अहिले शनिले चाहिँ शनिका ग्रहका चाहिँ बढी छन्। अहिले 82 वटा उपग्रह छन् शनिका भने बृहस्पतिका 82 वटा छन् भने बृहस्पतिका चाहिँ 79 वटा छन् है। त्यही भएर सबैभन्दा बढी उपग्रह भएको शनि नै हो। यो तथ्याङ्क पछिल्लो तथ्याङ्क हो। त्यही भएर यो अपडेट हुनु होला। बुकमा पहिला तपाईले पुरानो बुकहरु पढ्न सक्नुहुन्छ। त्यही भएर यस्तो भयो है। यही आन्सरको। अब अगाडि जाउँ 39 नम्बर। If A is a brother of B is a sister of C and C is father of D, how D is related to A भनेको छ। ल यहाँ हेर्नुस् त यो धेरै जनाले बिगार्नु भएको क्वेशन हो। म यहाँ तपाईलाई बनाउँछु है। पर्सनली के भन्यो भने A is a brother। A B को ब्रदर हो। B C चाहिँ सिस्टर हो है। A B C को रिलेसन हेर्नु त यो ब्रदर हो यो चाहिँ यसको ब्रदर हो यसको यो सिस्टर हो भने यो सिस्टर हो भने अब D त के भनेको छ C को C इज द फादर अफ D। D को फादर C हो भने अब यस्तो हुने भयो D त फादर यसको फादर हो यो D को C फादर हो। अब उले के सोध्यो भने यो दुईटाको रिलेसन सोध्यो के। A ले D लाई के भन्नु पर्ला भनेपछि यो छोरो हो कि छोरी हो पत्ता लागेन नि त। यो छोरो हो कि छोरी हो यो पत्ता लागेन नि त। छोरो वा छोरो भन्ने पत्ता लागेन भने हेर्नुस् है अब D र A को रिलेसन सोध्यो यो छोरो हो कि छोरी हो यो हामीलाई पत्ता लागेन। त्यही भएर यो नेफ्यू हुन्थ्यो तर यो यदि छोरो हो भन्देको भए C को छोरो D हो भन्देको भए हुन्थ्यो तर यहाँ के छोरी भन्नु पर्थ्यो। यहाँ केही नभने भएर चाहिँ त्यो C आन्सर हुन सकेन। धेरै जनाले C लाउनु भएको छ। यो धेरैले बिगारेको क्वेशन हो। त्यही भएर यसमा के हुन्छ भने क्यान नट बी डिटर्मिनेन्ट। यो चाहिँ हामीले भन्न सकिदैन किनभने छोरो र छोरी पत्ता लागेन त्यसैले यो भन्न सकिदैन है त। आन्सर डी हुन्छ यसको। अब अगाडि जाउँ। अब यो 41 नम्बरको हेर्नु त ट्रायंगल कति छन् भनेको छ। अब यस्तो भयो भने एउटा यो 2 3 4 हेर्नुस् है एउटा वर्गलाई तपाईले जतिवटा रेखा जतिवटा कोठाले काट्छ नि जतिवटा कोठा बन्छन् इन्टु 2 गर्ने 1 2 3 4 छ। 4 दुना कति 8 बाहिर कति 1 2 3 4 8 4 कति 12 आन्सर। यसको आन्सर सी है 12 हुन्छ यसको आन्सर। आन्सर 12 है। अब त अर्को तलको कुन भनाइ गलत छ भनेर सोधेको छ। भिटामिनको पहिचान सन् 1930 मा भएको थियो। यो पहिलो नै गलत छ है एमै। भिटामिनको पहिचान चाहिँ 1930 मा होइन यो 16औं शताब्दीतिर नै भएको छ है। त्यही भएर यसको आन्सर चाहिँ ए हो। भिटामिनको पहिचान 1930 मा भएको होइन। अत्याधिक सन्तान उत्पादन नियम चार्ल्स डार्विनको यो पनि ठीक छ। फादर अफ जेनेटिक भनेर मेन्डललाई चिनिन्छ। जेरोनोलोजी भनेको वृद्धावस्थाको अध्ययन गर्छ यसले ठीक छ। त्यही भएर ए गलत। 34 नम्बर सरी है कहाँ आएछ
हामी अब 42 मा जाउँ ल। नेपालमा पोषण कार्यक्रम कहिलेदेखि सञ्चालन गरिएको भनेको छ 2037 सालदेखि है। 2037 देखि पोषण कार्यक्रम सुरुवात गरिएको थियो। यसको सही आन्सर क। अनि अर्को, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घले मोबाइलको तेस्रो पुस्तालाई कुन गुणस्तर चिन्ह दिएको छ? जस्तो गुणस्तर चिन्हहरू दिएको छ नि, त्यही अनुसार चाहिँ कुन चिन्ह दिएको छ भनेर सोधेको थियो। बी आन्सर है, IMT 2000। IMT 2000 दिएको छ यो तेस्रो पुस्ताको मोबाइललाई। अनि 44 नम्बर हेर्नुहोस् है, यो डट सिचुएसनबाट हो। यसरी चाहिँ यहाँ चाहिँ के छ, सर्कल यो चाहिँ त्रिभुजमा राखेको छ, त्यसरी चाहिँ यसलाई स्क्वायरभित्र राखेको छ। यसरी चाहिँ यो डटलाई कहाँ राख्न सकिन्छ भनेर सोधेको। यसको सही आन्सर चाहिँ तपाईँले यो चाहिँ कहाँ राख्न सक्नुहुन्छ भने यो 2 नम्बरमा राख्न सक्नुहुन्छ है त, त्यसरी। त्यही भएर आन्सर 2। अर्को जाउँ 45 नम्बरमा। 45 मा अब यो चित्रहरू दिएको छ नि, यो अनुसार चाहिँ ग्रुपिङ गर्ने हो। यहाँ ग्रुपिङ गर्दाखेरि हेर्नुहोस् त, तपाईँले जुन जान्नुहुन्छ त्यहीबाट ग्रुपिङ गर्नु लाग्यो। पहिला जस्तो चित्र काट्यो 2 हेर्नुहोस् त, 2 लाई काटेको छ, एउटा वर्ग बनाएर 2 तिरबाट सर्कल लाइन यसरी काटेको छ, यसलाई पनि काटेको छ भने चाहिँ 2, 5 र 6 आउनु पर्यो। 2, 5, 6 भएको एउटा यहाँ छ, अन्त कहीँ छ छैन, यही आन्सर भइसक्यो। यसरी ग्रुपिङ गर्नेलाई एउटा जो जान्नु भएको छ त्योबाट ग्रुपिङ गर्नुहोस्। 2, 5 र 6 यस्तो मिल्छ। अनि अब हेर्नुहोस् त 4 यता यो यसमा एउटा जोडेको छ, 7 मा पनि त्यही खालको यता जोडेको छ, 8 पनि त्यो नै 4, 7, 8, 4, 7, 8, 1, 3, 9 त्यसपछि है जो जान्नुहुन्छ त्योबाट गर्नु होला। अर्को 46 मा विश्व प्रेस स्वतन्त्रता सूचाङ्क 2020 अनुसार नेपाल कति स्थानमा रहेको छ भनेको छु। यसको सही आन्सर चाहिँ 112 है। यसको सही आन्सर 112 हो। मैले यहाँ लगाएर हिँड्छु, यो ग नम्बरको 112 है यसको सही आन्सर। किनभने यो अस्ति भर्खर रिपोर्ट निकाल्यो, पहिला चाहिँ 106 हो, धेरै 6 पनि हान्नु भएको छ, तर यसको आन्सर 112 हो। अहिले 20 मा 112 मा पर्छ। अर्को, अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाइन्छ है? अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाइन्छ भनेर सोधेको थियो। यसको धेरै नै मिलाउनु भएको छ। यसको मे 1 है, यसको सही आन्सर मे 1 हो। अब 48 नम्बरको 48 नम्बर, दक्षिण पूर्वलाई उत्तर भनिन्छ, उत्तर पूर्वलाई पश्चिम भनिन्छ भने पश्चिम दिशालाई के भनिन्छ भने चाहिँ यहाँ हेर्नुहोस्, म यसलाई पनि बनाउँदैछु है। हेर्नु त, यसरी बनाउँदा यो एन छ, यो एस छ, यो डब्लु छ, यो त ई छ, रियलमा त यस्तो हो भने। अब यहाँ हेर्नुहोस् त, उसले के भन्यो पर्सनल भने, यदि दक्षिण पूर्वलाई उत्तर भनिन्छ, दक्षिण पूर्वलाई उत्तर भनिन्छ भने दक्षिण पूर्व भनेको त यो हो, यी दक्षिण पूर्व भनेको त यो भएको, यो दक्षिण पूर्व हो भने यसलाई के भनिन्छ? यान भनिन्छ भनेको छ। हेर्नुहोस्, यो कति स्टेप आयो? 1, 2, 3 सर्यो क्या यहाँ। यान भनिन्छ भने यान त त्यहाँदेखि यहाँ आइपुग्यो भने। अब अर्को के भनेको छ? उत्तर पूर्वलाई पश्चिम भनिन्छ। उत्तर पूर्व भने त यो, यानि यो यसलाई पश्चिम भनिन्छ भने यो पनि के गर्यो? यहाँ आयो। हेर्नुहोस्, 1, 2, 3 आयो, 1, 2, 3 सर्यो, यो पनि यहाँ 3 सर्यो, यहाँबाट पनि 3 सर्यो भने चाहिँ यसरी क्लकवाइज के भइरहेछ? 3 सरिरहेछ। अब उसले के सोधेको छ भने पश्चिम भनिन्छ भने पश्चिम दिशालाई के भनिन्छ? यो दिशालाई के भनिन्छ भनेछ। हेर्नु त, अब यसरी सर्ने हो भने त यहाँको यहाँ जानु पर्यो नि त। यो दिशालाई के भनिन्छ भने चाहिँ त यी हेर्नुहोस्, योभन्दा 1, 2, 3 स्टेप त यो यहाँ जानु पर्यो नि त। 1, 2, 3 स्टेप यहाँ हिँड्नु, 1, 2, 3 स्टेप हिँड्दा यहाँ को आइपुग्छ? एसी आइपुग्छ। एसी भनेको चाहिँ यो दक्षिण पूर्व, दक्षिण पूर्व। त्यसो भए यो दिशा कुन अहिले कुन मान्नु पर्यो? त्यो अनुसार चाहिँ यो दक्षिण पूर्व हो है। त्यही भएर यसको आन्सर ग हो, दक्षिण पूर्व सही आन्सर। अनि 49, 13औं दक्षिण एसियाली खेलकुदमा कति खेल खेलाएका थिए भनेर सोधे। 13औं दक्षिण एसियाली खेलकुदमा कति खेल खेलाएका थिए? यसको सही आन्सर 26 हो। यहाँ धेरै सबैमा लागेको रहेछ। यसको सही आन्सर 26 खेल खेलाएको थियो। दिएका मध्ये आसियानको संस्थापक राष्ट्र कुन हो भनेर सोधेको थियो। यसको कम्बोडिया, धेरैले मिलाउनु भएको छ यो कम्बोडिया है। यसको सही आन्सर कम्बोडिया हो। ल, के गराएँ मैले तपाईँलाई यो।